तपाई नमस्ते नमस्कार विभिन्न कार्यक्रमहरूको सङ्गालो लिएर आएको नमस्ते गोरुबथान हेरेर बसिरहनु भएको छ तपाईँ म महेश्वर प्रधानको साथमा हुनुहुन्छ आजको विशेष समाचारहरू यस प्रकार रहेको छ तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान विभिन्न पार्टी त्यागेर नयाँ सोच नयाँ विचार विनय खेमा गोजमोमो सामेल हुने क्रम गोरबथान खण्डमा लगातार रूपमा जारी रहेको छ गत बिस अगस्तको दिन टिएमसी गोरबथान खण्ड युवा महासचिव केमरुस राईको अगुवाईमा तोदेताङता क्षेत्रबाट एक सौभन्दा अधिक परिवारले टिएमसी पार्टीबाट राजीनामा दिएको थियो ती सम्पूर्ण राजीनामा दिनेहरू नयाँ सोच नयाँ विचार विनय खेमा गोजमोमोमा आज फेरि आएर सामेल भए सामेल भएकाहरूलाई त्रिचालिस चौवालिस पैँतालिस अनि छ्यालिस नम्बर समष्टि युवा मोर्चा संयोजक अनुप गुरुङको बाहुलीबाट दलीय झण्डा प्रदान गरियो भने यसरी सामेल भएपछि केम रुस राई अनि डोनल्ड लेप्चा यसो भन्छन् अनि युवा मोर्चा संयोजक अनुप गुरुङले पनि नमस्ते गोरबथान च्यानलसँग आफ्नो विचार राख्दै यसरी जानकारी गराएको छ विभिन्न प्रकारको कार्यक्रमको सङ्गालो लिएर आएको नमस्ते गोरबथान च्यानल आज हामी गोरबथान खण्डको पैँतालिस नम्बर समष्टि तोदेमा आइपुगेको छौँ र यो आज हामी भुटानको छेउ महिना आइपुगेको छौँ र विशेष आज यहाँ गोर्खा जनमुक्ति मोर्चा विनय खेमा गजममोमुमा टिएमसी पार्टी छोडेर सामेल हुने एउटा कार्यक्रम रहेको थियो र सामेल भइसकेको छ र एक सौभन्दा धेर यस एरियाकोहरूले अघिबाट नै टिएमसी पार्टी जो राज्य भने सरकार चलाइरहेको टिएमसी पार्टीबाट राजीनामा दिइरहेको छ र यी राजीनामा दिनेहरूमा क्यामरुस राई अनि उहाँका टोलीहरू हुनुहुन्थ्यो र नमस्ते गोरब च्यानलबाट अगावाई हामीले यो रिपोर्ट र जुन हामीले खबर प्रसारण गरिसकेको छौँ र विशेष हामी यहाँ सिधै क्यामरुस राईसँग हामी बात गर्न गइरहेको छौँ हजुरलाई हामी स्वागत जनाउन चाहन्छौँ हजुर नमस्ते विशेष क्यामरुसजी है धेरै वर्ष तपाईँ दस वर्षदेखि है तृणमूल कङ्ग्रेसमा काम गरिरहनु भएको थियो पार्टीमा र आज अचानक राजीनामा दिएको दुई तिन दिनमा नै नयाँ सोच नयाँ विचार बिना खेमा गोजो किन सामेल हुनुभयो हजुर भन्नुपर्दाखेरि आज विशेष गरी आज मैले राजीनामा दिएको तिन दिन मात्र हुँदैछ है र मैले आज विनय दाजु अनि अनित दाजुको टिममा सामेल हुन गइरहेको छु कारण किनभने मलाई चाहिँ विनय दाजु अनि अनित दाजुको जो एउटा सोच नयाँ सोच नयाँ विचार पाहाडमा जुन पाहाडको विकासको मार्गमा अघि बढाउनुपर्छ पाहाडलाई विकास गर्नुपर्छ भन्ने उहाँको उहाँहरूको सोचलाई मलाई राम्रो लागे अनि त्यस त्यसैको सिलसिलामा आज म मेरा सम्पूर्ण तोदे ताङ्ताका तृणमूल समर्थकहरू जो मेरो जनसम्म सबैलाई नै लिएर मैले आज उहाँहरूको सबैको सहयोग अनि उहाँहरूको सबैको सल्लाह मुताबिक मेरो आफ्नो सोच र विचार र मेरो आफ्नो डिसिजन होइन सबैको साथीभाइ सबै टोलीको एउटा समर्थन अनि सोच र विचारमा मैले आज यो विनय दाजु अनि अनित दाजुको जो जनमुक्ति मोर्चामा म मो सामेल भएको विशेष तपाईँले धेरै वर्षदेखि टिएमसी पार्टीमा गरिराख्नु भएको थियो त्यति बेल तपाईँलाई तृणमूल काङ्ग्रेस पार्टी के राम्रो लागेन यसमा भन्नुपर्दाखेरि तृणमूल क पार्टी तृणमूल कङ्ग्रेस पार्टी एकदमै राम्रो हो बङ्गाल बङ्गालमा जो हाम्रो सुश्री ममता ब्यानर्जी हुनुहुन्छ उहाँको तृणमूल कङ्ग्रेस पार्टी एकदमै राम्रो हो उहाँको सोच विचार उहाँको आइडियोलोजी एकदमै राम्रो हो तर अब किन भन्दाखेरि यत्रो साल मैले दस साल भइसकेँ है तृणमूल कङ्ग्रेसमा यस दुर्गम क्षेत्रदेखि खटेर पार्टी गरिरहेको तर मलाई किन आज अचानक यो राजिनामा गर्नु पऱ्यो यो कारण एउटा के हो भने ममता ब्यानर्जीलाई हेरेर हामीले पार्टी गरेको थियौँ तर अब कतिपय कारणवंश अब यहाँनिर आज भन्नुपर्दाखेरि हाम्रा दार्जिलिङ पहाडका जो अब तृणमूल कङ्ग्रेसका शिष्य नेतृत्व वर्गहरूको अलिकति हामीलाई नेतृत्व र उहाँहरूको सोच विचार पनि हामीसँग नमिलेको कारण आज मैले यो राजीनामा सुन्नु न तपाईँ दस वर्षदेखि तृणमूल काङ्ग्रेस पार्टीमा बस्नुभयो र तृणमूल काङ्ग्रेस पार्टीमा बस्दा एउटा अगुवाईको रूपमा जुन लगातार रूपमा काम गर्नुभयो र त्यति चाहिँ तपाईँले पार्टी मार्फत यो गाउँलाई के दिनुभयो मैले धेरै दे, मात्रामा दिनु त दिए तर अब भन्नु पर्दाखेरि एक्चुअल खासमा हाम्रो तृणमूल कङ्ग्रेसको डाइरेक्ट पार्टी मार्फत मैले पाउनु त केही पनि पाएको जस्तो मलाई लागेन तर आफ्नो जुन चाहिँ एउटा बल बुद्धमा होइन जुन चाहिँ साङ्गठनिक रूपको बल बुद्ध र मेरो टिमवर्कको बलबुद्धमा मैले तोदे ताङतामा धेरै विकास चाहिँ गर्नुसकेको छु नयाँ सोच नयाँ विचार बिना खेमा गजाउ लागेपछि भने तपाईँले पहिलो सोच के राख्नु भएको छ तोदे र ताङताको निम्ति मेरो यति नै हो मेरो पहिल्यैदेखिको मेरो सोच हो जब म तृणमूल कङ्ग्रेसमा थिएँ त्यतिखेर पनि मेरो सोच एउटै थियो मेरो तोदेताङ त क्षेत्र यस्तो दुर्गम क्षेत्र हो जो ज जब कि एउटा इन्टरनेसनल बोर्डर एरियामा पर्छ है यहाँ पहाडी मात्र भुटान छ भुटान दुरी कति पनि छैन जिरो किलोमिटरमा पर्छ भुटान एरिया यो तो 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 आ, को को तो र यो तोदेताङ त यस्तो दुर्गम क्षेत्र हो जस्तो कि कालिम्पोङ डिस्ट्रिक्टको अन्तको ठाउँ हो जस्तो कि यहाँनिर कालिम्पोङ डिस्ट्रिक्टदेखि आएपछि यहाँनिर स्प्रिङ एउटा ठोकेर रिटर्न भएको जस्तो मात्र हो जस्तो कि आउँछ यहाँदेखि उता जाने पनि छैन माथि जाने कहीँ जाने छैन त्यसै र यो दुर्गम क्षेत्रलाई तोदेताङता क्षेत्रलाई मेरो उन्नतिशील मार्गमा अघि लाने अनि तोदेताङ्ताको क्षेत्रलाई एकदम स्वच्छ तोदेताङ्ता बनाउने र तोदेताङताको रूप र चेन्ज गर्ने मेरो एउटा मैले के सोच्नु भएको छ फर्स्ट मेरो सोचाइ यति नै छ अब प्रथममा अहिले जुन चाहिँ तपाईँहरूले देख्नु दे हुँदैछ बाटोहरू एकदम बाटोघाटो एकदम असुविधा छ बाटोघाटो अनि त्यसको बादमा यहाँ स्वास्थ्य केन्द्रहरू असुविधा छ र त्यसको बादमा एजुकेसन क्षेत्रमा अनि त्यस्तै नै हाम्रो नेटवर्किङ समस्या छ यो सबैमा म अघि तोदेताङ्ताको निम्ति सोचेर अघि आएको तपाईँलाई हामी च्यानलको तर्फबाट शुभकामना र बधाई दिन चाहन्छु जुन दस वर्षसम्म टिएमसी पार्टीमा बसेर पनि गर्न नसकेको कार्य नयाँ सोच नयाँ विचारमा तपाईँले गर्नुहुनेछ भने हाम्रो पनि सोच र हजुरलाई हामी च्यानलमा समय दिनुभयो र म हजुरलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु र विशेष हामी समक्ष यहाँ एकजना वृद्ध हुनुहुन्छ एउटा लेप्चा टोपी लगाएका है हामी समक्ष सायद आजको यो कार्यक्रममा सबैभन्दा वृद्ध हुनुहुन्छ र हजुरको नाम मेरो डोनल्ड लेप्चा डोनल्ड लेप्चाज्यू तपाईँ यसभन्दा अघि टिएमसी पार्टी कति वर्षदेखि गर्दै आउनुभएको गर थियो गर मैले टिएमसी पार्टी दुई हजार एघारमा जब हामीले लेप्चा बोट पाएँ त्यहाँदेखि नै हामी टिएमसी गर्दै आएको हो लेप्चा बोट गरेमा जब जोइन गर्नुभयो लेप्चा बोटपट्टि बोड़ टिएमसी पार्टीमा आउनुभयो र टिएमसी पार्टी गरेर आज एघारदेखि बिस भनेको नौ वर्ष गर्नुभयो र फेरि नयाँ सोच नयाँ विचार विनय खेमामा के जहाँ आउनुभयो तपाईँ मैले यो जुन चाहिँ अहिले हामीले गोर्खा जनमुक्ति मोर्चामा जब हामी सामेल हुनको विचार चाहिँ के हो भने चाहिँ हामीले जति पनि बोटबाट पाएको सहुलियत हाम्रो लेप्चामा छँदैछ र फाल्टु जति पनि गाउँघरमा हुने डेभलप को कामहरू कतिवटा कामहरू हामीले यो टिएमसी मार्फतसम्म अहिलेसम्म केही पनि पाएको छैन र यसरी हेर्दाखेरि गोर्खा गोर्खा जनमुक्ति मोर्चाबाट धेरै कामहरू पाएको छ उहाँहरूले धेरै कामहरू उन्नति गरिरहेको छ र त्यही देखेर हामी आफ्नो गाउँमा विकास गर्ने अनि साथै हामीले यो गोर्खा जनमुक्ति मोर्चामा विनय तामाङ अनि अनित थापाको जुन चाहिँ आदेशअनुसार हामीले जुन चाहिँ यो कामहरूबाट अगाडि जाने हामी तपाईँ लेप्चा बोर्डमा के हुनुहुन्थ्यो अहिले म एउटा एक्जुकेटिभ मेम्बर मेम्बर हुनुहुन्छ लेप्चा बोर्डमा धेरै छन् है प्रेसिडेन्ट छ है धेरै पोस्टमा छन् उहाँहरूलाई तपाईँ च्यानलको मार्फत के भन्नुहुन्छ उहाँहरूलाई पनि हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ किनभने अहिलेसम्म उहाँहरूको सोचसम्म हामी बाँचि नै रहेको छौँ लेप्चा बोटहरू बाँचिराख्नु भएको छ है र सबै लेप्चा बोट चाहिँ अब तपाईँको अब पार्टीको हैसियतमा हेर्नु पऱ्यो नि बोट कुनै पनि पार्टीसँग संलग्न हुँदैन तर आज तपाईँ विनय खेमा गोज आउनु भएको छ र अरू अरू है टिएमसीमा होला र अन्य पार्टी पार्टीमा उहाँहरूलाई तपाईँ के भन्नु चाहनुहुन्छ जति पनि यो अहिले टिएमसीमा जुन चाहिँ नयाँ टिएमसी गठन गरिएको छ यसबाट चाहिँ म केही पनि बुझ्न सकेन उहाँहरूलाई हिजोसम्म उहाँहरूले यही टिएमसीको विरोध गरेर उनीहरू जापमा हिँडिरहेको जति पनि यहाँ अहिले तोरेमा जति पनि टिएमसी गठन भयो जुन चाहिँ यो टिएमसी गठन भएको नयाँ ग्रुप छ र जुनले अगाडि बढेर नेतृत्व गरेको यो जुन चाहिँ टिएमसी ग्रुप छ र त्यो मा मान्छेले हिजो चाहिँ जति बेला यहाँ झन्डा पक्रियो त्यो मान्छे जुन चाहिँ उहाँको गुरु चाहिँ जुन चाहिँ लिडरलाई झन्डा पक्रिएको मैले देखिएन त्योभन्दा मुनिको हरलाई मात्रै पक्राएको उसले चाहिँ किन पक्रेन मेरो पनि त्यो एउटा उहाँहरूलाई पनि सलाउ स सवाल छ जब आफू अगाडि निस्किसक्यो ऊ एउटा लिडर भएर निस्किसकेपछि उहाँले फर्स्ट प्राइबोरिटी उहाँले नै झन्डा पक्रिनु पर्ने थियो यसरी तपाईँले हामीलाई समय दिनुभयो है तपाईँले नयाँ सोच नयाँ विचारमा लाग्नु भएको छ एउटा वृद्ध अवस्थामा तो तोतेर ताङताको निम्ति तपाईँको नयाँ सोच र नयाँ विचारलाई हामी शुभकामना र बधाई दिन चाहन्छौँ हवस् धन्यवाद विशेष हामी तोदे ताङतामै छौँ र यहाँ नयाँ सोच नयाँ विचार विनय खेमा गोजमोमोमा एक सौ घरभन्दा माथि टिएमसी पार्टी जो मैले अघि भन्दैथेँ राज्य नै चलाइरहेको पार्टीबाट राजीनामा लिएर दस वर्षदेखि टिएमसी पार्टीमा संलग्न जुन क्यामरुस राई अनि उहाँका समर्थकहरू फेरि यता विनय खेमामा गोजो मोमोमा सामेल भएका छन् जो अनुप गुरुङ त्रिचालिस चौलिस पैँतालिस अनि छ्यालिस नम्बर गोर्खा जनमुक्ति मोर्चा युवा मोर्चा संयोजकको बाहुलीबाट उहाँले झन्डा पनि ग्रहण गरिसकेको छ उहाँले तेह्र तारिक जोइन गरेर आज तेइस तारिक दस दिनभित्रमा नयाँ सोच नयाँ विचारलाई यति सा तरिकाले एउटा स्वच्छ तरिकाले अगाडि बढेर अन्य पार्टीबाट उहाँले सामेल गराउँदै हुनुहुन्छ जसमा गोविन्द छेत्री जो गैरीबाँस ब्लकबाट उहाँले सामेल गराइसक्नु भएको छ उहाँले दुई हजार तेह्रबाट टिएमसी पार्टीमा जुन एउटा कार्यरत हुनुहुन्थ्यो र आज फेरि हामीसँग छ अनुप गुरुङज्यू नै हुनुहुन्छ र उहाँ हामीलाई स्वागत जनाउन चाहन्छौँ नमस्ते गोरबन च्यानल र अनुप गुरुङज्यू हजुरलाई फेरि हामी स्वागत जनाउन चाहन्छौँ धन्यवाद दस दिनभित्रमा तपाईँको जुन एउटा पार्टी गराइछ नयाँ सोच नयाँ विचार एउटा तगडा भन्छ नि है जुन पार्टी गर्नुपर्ने नेतृत्व नेतामा पूर्ण एउटा क्षमता युवा शक्ति निकालेर तपाईँले गरिरहनु भएको छ यसको निम्ति हामी च्यानलको तर्फबाट बधाई र शुभकामना दिन चाहन्छौँ तपाईँ तेह्र तारिक चार सौदेखि पाँच सौ घरलाई लिएर जोइन गराएको लगत्तै दस दिन पछाडि एक सौ घरभन्दा माथि यहाँ तपाईँले जोइन गराउनु भएको छ है यो जुन एउटा सामेल गराउनु भएको छ गोर्खा जनमुक्ति मोर्चा विनय खेमामा यो तपाईँले कस्तो प्रकारको सोचले फेरि आज तपाईँले यहाँ पनि सामेल गराउनु हेर्नुहोस् खास गरी भनौँ भने अहिले जुन प्रकारले अब यो अब पार्टीको परिवर्तन होइन नयाँ सोच नयाँ विचार स्पेसल्ली म हाम्रो अध्यक्ष विनय तामाङ दाजु सँगसँगै जिटिए चेयरम्यान अनित दाजुलाई म धन्यवाद दिन चाहन्छु र उहाँले जुन प्रकारले मलाई एउटा कार्यभार सुम्पेको का छ कार्यभार सुम्पेको का अनुसारले मैले काम गर्नुपर्छ यहाँनिर कार्यभार पक्रेर पोटफुल्ली पक्रेर घरमा बस्ने हाम्रो कुनै सोच छैन र हाम्रो एउटा टिम छ यहाँ अब त हामी ता गोजाटुको एउटा ठुलो टिम भएर आएको छौँ होइन हामी अनित दाजु र विनय दाजुलाई एउटा यस्तो खालके जोस र एउटा यस्तो खालके शक्ति दिन्छौँ कि जसमा कि उहाँले भोलिको दिन बङ्गाल सरकारबाट जे जे ल्याउनु छ उहाँहरूले ल्याएर देखाउनु सक्छ र उहाँले पहिल्यैबाट भनिसकेको छ कि हामीलाई गोर्खाल्यान्ड चाहिन्छ तर गोर्खाल्यान्ड माग्नुभन्दा अगाडि चाहिँ हामीले सब कुरा रेडी गर्नुपर्छ र हामीले गोर्खाल्यान्ड माग्नु वा केही सामान किन्नुको लागि पनि पहिला एउटा ठुलो घरको साग सौदा गर्नु र एउटा घर बनाउनु हो भने लाखौँ रुपियाँ चाहिन्छ भनेको जस्तै अब गोर्खाल्यान्ड माग्नुको लागि पनि हामीले हाम्रो कस्तो खालके मान्छेहरू हात हतियार सब रेडी गर्नुपर्छ र त्यसकै सोचमा आज उहाँहरू नयाँ सोच छ नयाँ विचार ल्याएर आएको छ उहाँले बनाउनु चाहँदैछ गोर्खाल्यान्ड कुन प्रकारले माग्नुपर्छ कसरी माग्दा गोर्खाल्यान्ड पाउँछ भन्ने त्यो एउटा सोच छ उहाँको हामी पहिला त्यो सोचलाई हामी पुरा गर्नेछौँ र सँगसँगै आज तोरै भेकबाट आयो जसरी आयो भोलि बिन्दुबाट आउँछ यसरी चारैपट्टिबाट आउँछ हामी बिस्तारै बिस्तारै गुरुबथानमा पनि हाम्रो टिम छ र यो नयाँ सोच नयाँ विचारलाई हामी एक एकखेपचा जोडौँले अनि दाजु र विनय हामी हेल्प गर्छौँ उहाँहरूलाई हेल्प गर्नु नै हाम्रो आउने भविष्यको नानीहरूले हेल्प पाउनु हो हामी जहिले तहिले खालि यो पछाडि गोर्खाल्यान्डको पछाडि कुदेर मात्रै नै हुँदैन गोर्खाल्यान्ड हाम्रो सबैको मुटुमा छ मनमा छ तर गोर्खाल्यान्ड सँगसँगै हामीले एउटा बेकारीको समस्याको समाधान पनि गर्नुपर्छ सुन्नुहोस् न जुन अब है तपाईँ चौवालिस र पैँतालिस अब त्रिचालिस चौवालिस पैँतालिस च्यालिसको एउटा संयोजक हुनुहुन्छ युवा मोर्चाको तर तपाईँले धेरै काम चाहिँ चौवालिस र पैँतालिसमा अन्य पार्टीबाट गोर्खा जनमुक्ति मोर्चा विनय खेमा गोजमोमा सामेल गराउने जुन एउटा तपाईँ लागि पर्नु भएको छ तर चौवालिस र पैँतालिस नम्बर समष्टिका पार्टीका सभापति र सचिव देखिँदैन नि यो कारण अब यहाँ चाहिँ अहिले चाहिँ के भएको छ भने मैले धेरै दिन भएको छैन जुन प्रकारले मैले एप्रुभल पाएको छु र अहिले मलाई हालैमा मलाई एउटा डिस्ट्रिक्ट कमिटीबाट एउटा म्यासेज आएको छ कालिम्पोङ डिस्ट्रिक्ट कमिटी र भोलि मात्र नै उहाँहरूले एउटा चिना पर्चीको एउटा यन गर्दैछ र कति जग्गाबाट वेलकम गर्ने एउटा प्रबन्धहरू हामीलाई गर्दैछ र यो कतिवटा कम्युनिकेसन अलिक ढिलो भएकोले गर्दाखेरि सायद यो काम होला र सबैले नै मलाई स्वागत जनाउँछ यो मलाई अवश्य नै मनमा ला लागेको लागेको छ सबले मलाई एक्सेप्ट गर्छ किनकि यहाँनिर अनुपलाई एक्सेप्ट गर्नु भनेको होइन अनुपको कामलाई एक्सेप्ट गर्नु जस्तो कुरा हो र हामी काम गरेर देखाउँछौँ र आज जुन प्रकारको एउटा तोदेमा एउटा ठुलो सौघरभन्दा बेसी टिम आएको छ यो मेरो हिजोको दिनको एउटा दाहिनी हात थियो र आज हिजो म एउटा एउटा हात ल्याएर मात्रै बसेको थिएँ भने आज मलाई मेरो दुइटा हात पाउँदाखेरि चाहिँ अवश्य नै भोलिको दिन यो टिमले फेरि अवश्य राम्रो काम गर्छ र हामी तोदेको तिनैवटा बुट जिताउनु सक्छौँ भन्ने यो अहिले नै म यहीँबाट तपाईँलाई यहीँबाट म भन्न चाहन्छु कि आउँदो दिनमा चाहिँ तोदेको तिनैवटा बुट चाहिँ जिटिए टूले जित्नेछ अवश्य नै विशेष अब तपाईँको यो खटाइ हेर्दाखेरि अन्य पार्टीकोहरू चाहिँ निमिटेन्ड नै होला जस्तो छ अब के भन्नु चाहनुहुन्छ अब निमिटर नै चाहिँ नबनाउनु पर्ने हो खास गरी मैले अघि नै भने एक दुईजना चाहिँ त्यो पछाडि घोष्ने मान्छे चाहिँ राख्नुपर्छ किनकि निमिटर नै पानी भोलिको दिन आफ्नो नेतृत्व गर्ने पनि सोच अलग चाहिँ जाला र एक दुईजना चाहिँ रहोस् र हामीलाई घोचिरहोस् पछाडिबाट अन्त एक दुईजना पनि तपाईँको जुन खटाइ छ एक दुईजना पनि बस्दैन र घोस्ने पनि बस्दैन अब घोष्ने भए बसेनपछि अघि तपाईँले मिटिङमा भन्नु त पार्टीमा दादागिरी निस्किन्छ भने त्यो दादागिरी निस्किनु ननिस्किनु त नेतृत्वको जुन नेतृत्व गराइमा छ र तपाईँ के के भन्नु चाहनुहुन्छ अब दादागिरी भन्नेको मतलब चाहिँ मैले अघि भन्नु खोजेको चाहिँ अब खास गरी चाहिँ के हो भने एक दुईजना चाहिँ पछाडिपट्टि राख्नै छ किनकि एउटा बाउ एउटा छोरा चारजना भयो राम्रो पढेको छ र अब अलिक राम्रो जग्गामा पुगेको छ बाउ चाहिँ अलिक डर छ र बेला बेलामा बेत लगाउँछ भने चाहिँ छोराले फेरि ए म राम्रै पढेको छु मात्रै भनेर थपक्कै बस्दैन सुन्नु न अब बेतै नलाउने जस्तो विपक्षी बस्यो भने त मजा आएन नि त त्यो चाहिँ अलिकति मलाई पनि मजा आउँदैन र तर अवश्य नै हामी एक दुईजनालाई चाहिँ घोचेर पनि पछाडि चाहिँ राख्नेछौँ घोचेर पनि राख्नु हुँदा तपाईँको त्यो एउटा किनभने गाउँको विकास गर्नु केही पनि गर्नुको लागि चाहिँ घोष्ने मान्छे चाहिँ अवश्य बस्नुपर्छ बस्नु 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 भनेर विपक्षी बस्नुपर्छ तर मैले तपाईँलाई बार बार अहिले पनि प्रश्न गरेको थिएँ कि अब यो निमिटिया नै हुन्छ तपाईँको घोषण्ने नै रहेन भने पनि तपाईँहरूले चाहिँ एउटा राम्रो समाजमा काम गर्नुहोस् भन्ने चाहिँ नमस्ते गोरब च्यानलबाट तपाईँहरूलाई हामी शुभकामना र बधाई दिन चाहन्छौँ तपाईँ अन्तमा के भन्नु चाहनु अन्तमा चाहिँ म यही भन्न चाहन्छु हाम्रो विनय दाजु जो अध्यक्ष हुनुहुन्छ उहाँको हामी पछाडि छौँ अनित दाजु जो चेयरमेन हुनुहुन्छ उहाँको पछाडि छौँ र आज आउने टिम पनि उहाँको पछाडि नै हिँड्नेछ र मलाई लाग्छ मसँग जतिजना आयो त्यसमा कोही सुपरसिट गरेर अगाडि गरेर बोल्ने छैन यो एउटा नेतृत्वमा हिँड्ने मान्छे हो र हिजोको टिमसँग हामी बसेर दुई ग्रुप नभएर चाहिँ हामी एकै ग्रुप भएर अगाडि बढेर अनित दाजु र विनय दाजुको नयाँ सोच नयाँ विचारलाई चाहिँ हामी अवश्य नै कामयाब गर्छौँ तपाईँको चाहिँ अगाडि पछाडि नभएर एउटा लेभलमा नै हिँड्ने तपाईँहरूको इच्छा छ है यो इच्छा पनि तपाईँहरूको पुरा होस् किनभने एक थुकी सुकी थुकी नदी र समाज र गाउँलाई उन्नति गर्नु छ भने सबै बराबर भएर बार र एउटै लेभलमा कुद्यो भने साँच्चै समाज उन्नति हुन्छ किनभने हामी त्यसै पनि गोरबथान खण्ड पछौटेमा छौँ र गोरबथान खण्ड पछौटेमा हुँदा भन्दै तपाईँले भन्नुहुन्थ्यो यो तोदे ताङता त झन् अझै धेरै धेरै टाढो छ र यसलाई चाहिँ तपाईँले आउँदो दिनमा पहिलो काम तपाईँले के गर्नु सोच्नु भएको थियो मैले चाहिँ जति सक्दो चाहिँ मैले अध्यक्ष सँगसँगै चेयरम्यान साहेबलाई भनेको छु तपाईँलाई चाहिँ म जति सक्दो छिटो तोधे ल्याउँछु तर अहिले यहाँ कोभिडको कतिवटा प्रब्लमले गर्दाखेरि हिँड्नु सकेको छैन उहाँहरू र अवश्य नै हामी एक महिनाभित्रमा चाहिँ हामी यहीँबाट तपाईँको न्युजबाट पनि हामी अध्यक्षलाई पनि यही भन्न चाहन्छौँ हाम्रो चेयरम्यान साहबलाई पनि यही भन्न चाहन्छौँ तोधे आउनुपर्छ तपाईँ हिजोको दिनको तोदेर आजको दिनमा आजको दिनको तोदेमा तपाईँले डिफ्रेन्स पाउनुहुन्छ र तोरेको समस्याको समाधान गरेर चाहिँ अवश्य नै तोधेको मान्छेले सधैँ नै तपाईँलाई साथ दिन्छ यो एकदम डेफिनेटली हो यहाँनिर खालि हाम्रो टिमले मात्र नभएर यो आम मान्छेले पनि उहाँहरूलाई देख्नुपर्छ र उहाँहरूले काम गरेको कुरालाई चाहिँ सरै नयाँ गर्नुपर्छ यसरी अनुप गुरुङज्यूले आज हामीलाई समय दिनु फेरि उहाँलाई म मुरीमुरी धन्यवाद दिन चाहन्छु कि नयाँ सोच नयाँ विचार विनय खेमामा लागेपछि उहाँको लगातार जुन खटाइ दस दिनदेखिको खटाइलाई हामी नमस्ते गोरबन च्यानल पनि सालोट गर्न चाहन्छौँ किनभने उहाँले समाज र गाउँको निम्ति खटिरहेको छन् उहाँको आफ्नो लागि होइन उहाँको आफ्नो जिन्दगी छ तर समाजसँग बाँच्ने जिन्दगी अलग छ र नमस्ते गोरबथन च्यानलबाट म योगेश राई बाछान अनि हाम्रा क्यामेराम्यान विदा लिन चाहन्छौँ धन्यवाद